बैंक तथा वित्तीय संस्थाहरूबाट गरिने लगानीको लागि एउटा सर्टेन पर्सेन्टेज जस्तो हामीले कृषिमा यति पर्सेन्ट लगानी गर्ने भन्ने छ जलस्रोतमा चाहिँ यति पर्सेन्ट चाहिँ लगानी गर्ने भन्ने छ त्यस्तै भने जस्तै निर्माण चाहिँ क्षेत्रमा चाहिँ लगानी गर्नलाई पनि हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरू र यो इन्सुरेन्स लगायतको जति पनि चाहिँ फन्डहरू चाहिँ छ त्यसमा एउटा चाहिँ सर्टेन हिसाबको चाहिँ लगानी गर्न चाहिँ अनिवार्य गर्ने यदि यो आउने बजेट र भन्नाले यो मौद्रिक नीतिले यदि चाहिँ यो चाहिँ दिशा दिशा यो दिशानिर्देश यदि चाहिँ गर्न चाहिँ सक्यो भने मलाई लाग्छ यसले चाहिँ साँच्चै यो निर्माण चाहिँ व्यवसायी एक्टिभिटीहरू चाहिँ बढेर जान्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहेँ मैले धेरै कुराहरू चाहिँ नराखिकन म के भन्न चाहिँ चाहन्छु भने म व्यवसायी साथीहरूलाई म निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ हिसाबले म यहाँहरूलाई हामी हामी हरेक ठाउँमा हामी चाहिँ व्यवसायको नेतृत्व चाहिँ गर्छौँ र निराशको चाहिँ मात्रै चाहिँ कुरा गरेर र यो व्यावसायिक वातावरण चाहिँ छैन व्यावसायिक वातावरण छैन भन्ने हिसाबको त्यो हिसाबको एउटा नैराश्यको चाहिँ वातावरण चाहिँ नगरौँ हामी प्रत्येक व्यक्तिले अब चाहिँ हाम्रो चाहिँ व्यावसायिक हरेक हिसाबले जस्तो यो वैदेशिक जुन एउटा चाहिँ आ, आ, चाहे रेमिटेन्स भित्रिने कुराहरू भनौँ चाहे चाहिँ फरेन करेन्सीको रिजर्भको कुराहरू भनौँ चाहे ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ रहने लिक्विडिटीको कुराहरू भनौँ यो सबै कुराहरू चाहिँ कम्फोर्टेबल चाहिँ भएको टुरिज्म चाहिँ बढेको यो हिसाबमा पनि यो आउने दिन चाहिँ अब एकदम राम्रो चाहिँ हुन्छ जान राम्रो हुँदै जान्छ भन्ने जुन एउटा चाहिँ म्यासेज हामी प्रत्येक व्यवसायीले चाहिँ हामीले चाहिँ भन्दै गयौँ भने मलाई लाग्छ छोटो समयमा वास्तवमा चाहिँ आउने दिन चाहिँ एकदमै राम्रो हुन्छ भन्ने चाहिँ म एउटा चाहिँ यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु हामी प्रत्येक व्यवसाय व्यवसाईले प्रत्येक व्यवसायीले नेगेटिभ भन्दा पनि पोजिटिभ चाहिँ एउटा एटिच्युडबाट चाहिँ अगाडि बढियो भने वास्तवमा छोटो समयमा हामीले चाहिँ चाहेको एउटा आर्थिक समृद्धि चाहिँ हुन्छ भन्ने चाहिँ कुराहरू चाहिँ राख्दै म चाहिँ पुनः एकपटक चाहिँ यो नेपाल निर्माण व्यवसायी महासङ्घले जुन आजको पच्चिसौँ वार्षिक साधारण सभामा उद्योग वाणिज्य महासङ्घको तर्फबाट जुन एउटा चाहिँ केही कुराहरू राख्ने मौका दिनुभयो यसको मौ लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको यो पच्चिसौँ साधारण सभाको पूर्ण सफलताको चाहिँ कामना गर्दै मेरो छोटो भनाइ यहीँ टङ्गाउँछु धन्यवाद नमस्कार